नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 26 गते बुधबार, इस्वीसम्म 2022 अक्टोबर 12 तारिक। यसै गरी आज कार्तिक कृष्ण तृतीया तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, गठबन्धनको बैठक, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै मौसमको अपडेट। आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। राजापुरका 800 घर डुबानमा सरकारले उद्धार नगरेको भन्दै स्थानीय आक्रोशित। पछिल्लो 24 घण्टामा बाढी पहिरोमा परि 17 जनाको मृत्यु, 17 जना बेपत्ता र 15 जना घाइते। 16 खुट्टेमा 2 जना युवकमाथि खुकुरी प्रहार। कैलाली 5 मा उठेका लक्ष्मण थारूको कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गर्दै उम्मेदवारी रद्द। तनहुँमा रामचन्द्र पौडेललाई गोविन्द राज जोशीको चुनौती। प्रचण्ड खलनायकका रूपमा रूपान्तरण भएको सीपी गजुरेलको भनाई। सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन बालकृष्ण खाँडको आग्रह। देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी खारेज। मतदाता नामावलीमा जन्ममिति गलत प्रिन्ट भएको खुलासा। बाबुरामको पार्टीका 6 जना माओवादीको चुनाव चिन्हमा लड्दै। संविधान जोगाउन गठबन्धनले जित्नुपर्ने अध्यक्ष केसीको भनाई। निर्वाचन आचार संहिता सामाजिक सञ्जालमा लाइक र सेयर गर्ने सरकारी कर्मचारीमाथि कारबाही गरिने। प्रचण्डले केपी ओली मरिहाल्छन्, त्यसपछि एमाले कब्जा गर्छु भन्ने सोचेको ईश्वर पोखरेलको टिप्पणी। उम्मेदवारी फिर्ता नलिए बागीलाई पार्टीबाट निष्कासित गर्ने राप्रपाको चेतावनी। अखिल क्रान्तिकारीको असन्तुष्ट समूहलाई प्रचण्डले दिए सम्मेलनको आश्वासन। धादिङको खानीखोलामा कार्यरत इन्सपेक्टर 10 दिनदेखि हिरासतमा। बाढी प्रभावितको उद्धारमा नेपाली सेना जोड्दै। अनुमति नलिए ड्रोन नउडाउन गृह मन्त्रीको चेतावनी। सेनाले हटायो सेतीमा अड्किएका रुख। कहीँ नभएको हाँडी जात्राको जात्रा सम्पन्न गरियो। कक्षा 12 को परीक्षा 2080 वैशाखको दोस्रो हप्ता, नतिजा साउन मसान्तभित्रै निकालिने। फेवतालबाट 200 ट्रक भन्दा धेरै जलकुम्भी झार निकालियो। भन्सार छलीको सामान बोकेको आशंकामा वीरगञ्जबाट 3वटा ट्रक नियन्त्रणमा। भोइस अफ नेपालको ब्याटल राउन्ड आउँदो 7 देखि 64 जना बीच प्रतिस्पर्धा हुँदै। पोखरामा 9औं राष्ट्रिय खेलकुदको तयारी। समर्थकको मोबाइल फुटाउने रोनाल्डोलाई एफएले जरिमाना गर्ने र युक्रेनलाई सुरक्षा सहायता गर्ने अमेरिकाको प्रतिबद्धता। अब सुन्नुहोस् पुरा समाचार। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबार साँझदेखि पसेको कर्णालीको बाढीका कारण कर्णाली आसपासका केही गाउँहरू डुबानमा परेका छन्। स्थानीयका अनुसार डुबानमा परेर धेरैजसो धनको क्षति दौलतपुर गाविसमा भएको छ। अहिले स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको स्थानीयले जानकारी दिएका छन्। कर्णालीको पानीको सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहने स्थानीयहरूको भनाइरहेको छ। स्थानीय टीकाराम जोशीले बाढीका कारण घर डुबानमा पर्दा परिवार कहाँ छन् भन्ने कुरा पनि थाहा पाउन नसकेको गुनासो गरेका छन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा बाढी र पहिरोका घटनामा परि 17 जनाको मृत्यु भएको छ। ती घटनामा परि 17 जना बेपत्ता भएको र 15 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार कालीकोट, मुगु, हुम्ला र बाजुरामा बाढी र पहिरोमा परि उनीहरूको मृत्यु भएको हो। बाढी र पहिरोमा परि बाजुरामा 1, हुम्लामा 4, मुगुमा 8, कालीकोटमा 3 र जुम्लामा 1 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परि कालीकोटमा 17 जना बेपत्ता भएका छन्। बाढी र पहिरोले बितेको 24 घण्टामा 73 लाख रुपियाँ भन्दा बढीको आर्थिक क्षति गरेको प्राधिकरणले जानकारी दिएको छ। काठमाडौँको 16 खुट्टेमा 2 जना युवकमाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट नितेश राई र छिरिङ लामा घाइते भएका छन्। घाइते हुनेहरू दरबार मार्ग स्थित प्लाटिनम क्लबका बाउन्सर रहेका छन्। हिजो मंगलबार बिहान 4 बजेतिर क्लबको ड्युटी सकेर डेरा जाँदै गरेका उनीहरूलाई मोटरसाइकल रोकेर 6-7 जनाको समूहमा आएकाहरूले आक्रमण गरेको प्रहरी वृत्त दरबार मार्गका 1 जना अधिकृतले जानकारी दिएका छन्। खुकुरी प्रहारबाट नितेशको खुट्टामा गहिरो चोट लागेको छ। अनुसन्धानमा संलग्न 1 जना
अधिकृतका अनुसार नितेशको खुट्टाको पिडौला नै काटिएको छ। उनीहरूको धापासे स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। प्लाटिनम क्लब काभ्रेका अमित लामा सहितका व्यक्तिहरूले सञ्चालन गरेका हुन्। सो क्लबमा केही समय अघि बाउन्सरसँग झगडा गरेको आरोपमा दरबार मार्ग प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। भोलिपल्ट उनीहरू मिलापत्र गरेर छुटेका थिए। सोही समूहले बाउन्सरलाई पछ्याएर आक्रमण गरेको हुन सक्ने अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले बताएका छन्। घटनाबारे उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभाको उम्मेद्वार रहेका लक्ष्मण थारूको उम्मेदवारी रद्द भएको छ। हिजो मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालय धनगढीले लक्ष्मणको उम्मेदवारी रद्द भएको जानकारी दिएको हो। लक्ष्मणको उम्मेदवारी विरुद्ध सोमबार उजुरी परेको थियो। कर्तव्य ज्यान मुद्दामा दोषी ठहराई सजाय गरी फरार रहेको उनी विरुद्ध उजुरी दर्ता भएको थियो। सोही उजुरीको आधारमा उनको मनोनयन दर्ता खारेज गरिएको मुख्य निर्वाचन अधिकृत ओम प्रसाद अर्यालले जानकारी दिएका छन्। प्रतिनिधि सभा तर्फ स्वतन्त्र उम्मेदवारी दिएका रामबहादुर सिंहले दिएको उजुरीको आधारमा उम्मेदवारी रद्द गरिएको जनाइएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले 4 मक्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि पनि तनहुँ 1 मा उम्मेद्वार बनेका छन्। तनहुँबाट यसअघि 5 वटा चुनाव जितेका पौडेल 7औं पटक प्रतिस्पर्धामा उत्रिएका हुन्। 2048 सालदेखि लगातार चुनाव जित्दै आएका पौडेललाई 2074 को चुनावमा वाम गठबन्धनको समर्थन पाएका एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानले 6802 मत अन्तरले पराजित गरेका थिए। तर यसपटक एकीकृत समाजवादीमा रहेका नेता श्रेष्ठले नै पौडेललाई चुनाव क्षेत्र छोडिदिएर 12-4 मा गएका छन्। तनहुँ 1 बाटै उम्मेदवार सिफारिस भएका केन्द्रीय सदस्य शंकर भण्डारीलाई तनहुँ 2 मा र त्यहाँबाट टिकटको आकांक्षा राखेका केन्द्रीय सदस्य प्रदीप पौडेललाई काठमाडौँ 5 मा पठाएर पौडेलले पार्टीभित्र सहज वातावरण बनाएका छन्। यसै क्रममा समानुपातिक पद्धतिको उम्मेदवारको सूचीबाट नाम फिर्ता लिएर तनहुँ 1 मा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका अर्का केन्द्रीय सदस्य गोविन्द भट्टराईको मनोनयन रोक्न पनि पौडेल सफल भएका छन्। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सीपी गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नायकबाट खलनायकमा रूपान्तरण भएको आरोप लगाएका छन्। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले हिजो मंगलबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा नेता गजुरेलले माओवादीले गरेको सशस्त्र युद्धसम्म नायक रहेका प्रचण्ड संसदीय राजनीतिमा आएसँगै नायकबाट खलनायकमा रूपान्तरण हुँदै गएको आरोप लगाएका छन्। माओवादीको मुख्य एजेन्डा जनगणतन्त्र स्थापना गर्नु भएको र त्यसै का लागि संविधान सभा चुनावबाट संविधान बनाउन शान्तिपूर्ण राजनीतिमा आएपछि प्रचण्डले आफ्ना एजेन्डाहरू छोड्दै गएको उनले बताएका छन्। प्रचण्ड कुनै बेला नायक थिए तर जनगणतन्त्र र राष्ट्रियताको एजेन्डा छाड्दै गएपछि खलनायकमा रूपान्तरण भए गजुरेलले भने। संसदीय राजनीतिमा पुराना दलका नेता भन्दा पनि प्रचण्ड बदनाम भएको उनले आरोप समेत लगाएका छन्। गृह मन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खानले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गरेका छन्। गृह मन्त्री खानले नागरिकताविहीन नेपाली नागरिकहरूलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको जिकिर समेत गरेका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभामा बोल्दै उनले विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको उल्लेख गरेका छन्। गृह मन्त्री खानले राष्ट्रपतिको सो गैर संवैधानिक कामको विरोध गरेर सो नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन पनि गैर आवासीय नेपालीलाई अनुरोध गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी खारेज भएको छ। देउवाको नागरिकतामा उल्लेख भएको जन्ममिति र मतदाता नामावलीमा भएको जन्ममिति फरक परेको भन्दै कांग्रेस बीपीका उम्मेदवार कर्ण मल्लले उम्मेदवारी खारेजीको माग गरेर सोमबार उजुरी दिनु भएको थियो। तर हिजो मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालयले उजुरीलाई खारेज गरेर देउवाको उम्मेदवारी कायम गरिदिएको छ। कार्यालयले देउवाको जन्ममिति नागरिकतामा उल्लेख भए अनुसार नै 2003 जेठ 31 गते रहेको भन्दै मतदाता नामावलीमा गलत प्रिन्ट भएका कारण 2002 जेठ 31 गते उल्लेख हुन पुगेको दाबी गरिएको छ। देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभएको छ।
आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले 6 सिट पाउने भएको छ, जसमा 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्य रहेका छन्। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडा लिएर चुनावमा गएको छ। सत्तारूढ गठबन्धनले सिट बाँडफाँड गर्दा नेपाल समाजवादी पार्टीलाई 7वटा सिट छुट्याएको र त्यो माओवादीको कोटामा परेको छ। माओवादीले गठबन्धनमा पाएको प्रतिनिधि सभाको सिट मध्ये 2 बाबुरामको पार्टीलाई दिएको छ, जसमा महेन्द्र राय यादव सरलाई 2 र मानुषी एमी भट्टराई काठमाडौँ 7 बाट उम्मेद्वार बनेका छन्। बागलुङ 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार चित्रबहादुर केसीले आसन्न संघ र प्रदेशको चुनाव सत्तारूढ गठबन्धनले जित्नु पर्नेमा जोड दिएका छन्। गठबन्धन दलद्वारा हिजो बागलुङ सदरमुकाममा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले चुनावमा अग्रमणकारी शक्तिले जित्ने कि परिवर्तन विरोधीले भन्ने विषय गम्भीर प्रश्न बनेर आएको उल्लेख गरेका छन्। अहिलेको चुनाव अग्रमण र प्रतिगमन बीचको लडाईँ हो। संविधान र गणतन्त्र जोगाउन अग्रगमनले जित्नै पर्छ। यो जीवन मरणको प्रश्न हो, उनले भने। राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षाका लागि गठबन्धनका उम्मेद्वारलाई जिताउन पनि उनले आग्रह गरेका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारी कर्मचारी तथा शिक्षकमाथि कारबाही सुरु गरेको छ। आयोगले हिजो एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको छ। आचार संहितामा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट वा शेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने व्यवस्था गरिएको छ। उक्त व्यवस्था उल्लङ्घनकर्तालाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम स्पष्टीकरण सोधी आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइएको अवगत गराइन्छ। आयोगको विज्ञप्तिमा भनिएको छ, निर्वाचन आचार संहिता 2079 को अनुगमन गर्दा आचार संहिताको प्रतिकूल हुने गरी कतिपय सरकारी कर्मचारी तथा सार्वजनिक संस्थामा कार्यरत कर्मचारी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकहरू राजनीतिक दल र उम्मेद्वारका पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइएको आयोगले जानकारी दिएको छ। त्यसरी प्रचार प्रसारमा संलग्न कर्मचारी तथा शिक्षकहरूले उम्मेद्वारसँग तस्बिर खिचाई, बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारका प्रचार सामग्रीको शेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकाले आयोगले आवश्यक कारबाही प्रारम्भ गरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कब्जा गर्ने उद्देश्यले मात्रै पार्टी एकता गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित निर्वाचन परिचालन घोषणा कमिटीलाई सम्बोधन गर्दै उनले प्रचण्डको विचार र संगठन सकिएपछि एमाले कब्जा गर्ने रणनीति बनाएको आरोप लगाएका छन्। प्रचण्डको विचार र संगठन सकिएको थियो। एमालेका राम्रा कार्यकर्ता र संगठनमाथि कब्जा गरेर हस्तिनापुर कब्जा गर्ने सोचेका थिए। उनले एकता गर्दा पार्टी एक बनाए, देश बनाउने होइन, पार्टी कब्जा गर्ने योजना बनाएका थिए। उनले भने केपी ओली मरिहाल्छन्, त्यसपछि एमाले कब्जा गर्न सकिन्छ। उनको यही आपराधिक सोच थियो। त्यही योजनाका साथ एकतामा उनी सामेल भए। आफूहरूले देश बनाउने अभियान स्वरूप पार्टी एकता गरेको उनले स्मरण गरेका छन्। आफ्नो योजना असफल भएपछि पार्टी फुटाएर गएको आरोप उनले लगाएका छन्। उनले सत्ता गठबन्धनको उद्देश्य एमाले सिद्धाउने मात्रै भएकाले आफूहरूलाई जिताउन पनि आग्रह गरेका छन्। देशको आर्थिक विकासले मात्रै गर्न सक्ने दाबी गरेका छन्। उनले नेता कार्यकर्तालाई चुनावी अभियानमा होमिन निर्देशन दिएका छन्। 555 जनाको निर्वाचन परिचालन कमिटी मत परिणाम सार्वजनिक नभएसम्म निरन्तर रहने उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले बाँकी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। हिजो एक विज्ञप्ति मार्फत रापरपाले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने नेताहरूलाई आज दिउँसो 1 बजे भित्र उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। उम्मेदवारी फिर्ता नलिए पार्टीको सदस्यता खारेज गरेर पार्टीबाट निष्कासन गरिने चेतावनी दिएको छ। उम्मेदवारी फिर्ताका लागि सम्बन्धित सदस्यसँग छलफल र आवश्यक प्रयास गर्न बाँकी उम्मेदवारी परेका जिल्ला र उम्मेदवार निकायलाई अनुरोध समेत गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको असन्तुष्ट समूहलाई चुनावपछि सम्मेलन गर्ने आश्वासन दिएका छन्। असन्तुष्ट समूहमा नेता पवन कार्की लगायतलाई प्रचण्डले हिजो मंगलबार आफ्नो निवासमा बोलाएर छलफल गरेका थिए। कार्की समूहले अखिल क्रान्तिकारीमा समानान्तर गतिविधि गर्दै आएको छ। उसले तत्काल राष्ट्रिय सम्मेलन गर्न माग गरिरहेको छ। विवादका बारेमा चुनावपछि सम्मेलनमा जाने हो, अहिले चुनाव केन्द्रित कार्यक्रम बनाएर जानुहोस् भन्नुभयो। प्रचण्ड को भेटबारे कार्कीले भने प्रचण्डले संगठन विस्तार, परिचालन लगायतका चुनाव केन्द्रित कार्यक्रम बनाएर जाने निर्देशन समेत दिएका छन्।
कलाकार हरिवंश आचार्यले आगामी चुनावमा आफू कसैको प्रचारक हुन नसक्ने बताएका छन्। हिजो मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आचार्यले कसैको पक्षमा भोट माग्न र कसैको प्रचारक हुन नसक्ने आफूहरूको बाध्यता भएको उनले बताएका छन्। चुनाव नजिकै गर्दा आफूहरूबाट आशा राख्नु स्वाभाविक भएको उल्लेख गर्दै उनले आफूहरू सबै राजनीतिक दल र सबै उम्मेद्वारका साझा मानिस भएको बताएका छन्। उनले लेखेका छन्, कतिले बिर्सनै नसकिने गुण लगाएका हुन्छन्, कतिसँग गहिरो मित्रता हुन्छ, कतिसँग नाता गाँसिएको हुन्छ। देशमा जब निर्वाचन नजिकिन्छ त्यस बखत ती मित्रता, ती नाता र आत्मीय सम्बन्ध गाँसिएका व्यक्तिहरू निर्वाचनमा उम्मेद्वार बन्दछन्। त्यस बखत हामीसँग कोही आशा राख्नु स्वाभाविक हो। मलाई चुनावमा मद्दत गर्देला, मेरो पक्षमा भोट मागिदेला भनेर। तर हामी सबै राजनीतिक दल, सबै उम्मेद्वारका साझा मानिस हौ। ब्यालेट बक्समा खसाल्ने मतपत्र को कुन चीज रोज्ने भन्ने कुरा स्वविवेक हो। आचार्यले अगाडि भनेका छन्, कसैको पक्षमा भोट माग्न, कसैको प्रचारक हुन सकिँदैन, यो हाम्रो बाध्यता हो। त्यसैले मित्रता, आत्मीयता, नातालाई पवित्र नै राखी चुनावमा हामीबाट प्रचार प्रसारको आशा नगरिदिन हुन अनुरोध गर्दछु, उनले लेखेका छन्। गठबन्धनले बागी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो मंगलबार बसेको बैठकले गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेताहरूले समयभित्रै उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको हो। गठबन्धनको निर्णय कार्यान्वयन गराउन सम्बन्धित निकायलाई समेत निर्देशन दिएको छ। तदनुरूप सम्बन्धित पार्टी निकायहरूले पनि यो निर्देशन कार्यान्वयन गराउन सम्पूर्ण प्रयास गर्नुहुनेछ। निर्वाचन आयोगद्वारा निर्धारित समय सीमा असोज 26 गते दिउँसो 1 बजे भित्र त्यस्ता सदस्यहरूले उम्मेदवारी फिर्ता नलिएमा सम्बन्धित पार्टीहरूले निष्कासन गर्ने बेहोरा अवगत गराइन्छ, निर्णयमा भनिएको छ। निर्णयमा कांग्रेसका तर्फबाट शेरबहादुर देउवा, माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र जनमोर्चाबाट चित्रबहादुर केसीले निर्णयमा हस्ताक्षर गरेका छन्। दशैं मनाउन मन्त्री, नेता र कर्मचारी जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दशैं सकिएर सरकारी कार्यालय खुल्न थालिसक्दा पनि सिंहदरबारमा चहलपहल देखिँदैन। नेता र मन्त्रीहरू निर्वाचन प्रयोजनार्थ आफ्नो जिल्ला जाने क्रम बढेसँगै सिंहदरबार सुनसान बनेको छ। मन्त्रीहरू निर्वाचनका लागि गाउँ जाँदा मन्त्रीलाई भेट्न जाने कर्मचारी, राजनीतिक दलका नेता कार्यकर्ता र सर्वसाधारणको भिड कम भएको छ। मन्त्री तथा नेताहरू आफ्नो निर्वाचन जिल्ला तथा क्षेत्रमा गएकाले पनि सिंहदरबारमा मन्त्री तथा कर्मचारीहरू त्यति देखिन सकेका छैनन्। यसले सिंहदरबार सुनसान हुन पुगेको छ। हिजो मंगलबार पनि सिंहदरबारमा मानिसहरूको आवत जावत निकै कम देखिएको थियो। आइतबार कोजागरत पूर्णिमादेखि दशैं औपचारिक रूपमा सकिएर सरकारी कामकाज सुरु भइसक्दा समेत दशैं बिदामा गएका कर्मचारी फर्किसकेका छैनन्। हाल मन्त्रालयमा सीमित कर्मचारीलाई मात्र देख्न तथा भेट्न सकिन्छ। पछिल्लो केही दिन यता देशभर वर्षा हुँदा भएको जनधनको क्षतिका कारण पनि नेता तथा मन्त्रीहरू विभिन्न जिल्लामा पुगिरहेका छन्। वर्षाका कारण सडकहरू भत्किँदा राजधानी फर्कनेहरू सहजै समयमै राजधानी काठमाडौँ फर्कन सकिरहेका छैनन्। यसैले पनि सिंहदरबार जानेहरूको संख्या घटाएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका भतिजा प्रकाश देउवा कैलालीबाट चुनाव लड्दैछन्। सत्ता गठबन्धनका तर्फबाट उनले कैलाली क्षेत्र नम्बर 5 को खबाट उम्मेदवारी दिएका छन्। उनले पहिलो पटक निर्वाचन लड्न धनगढी रोजेका छन्। 39 वर्षीय प्रकाशले आफू युवाको प्रतिनिधित्व गर्दै निर्वाचनमा उठेको बताएका छन्। उनी नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि समेत हुन्। धनगढीलाई सुन्दर र व्यवस्थित शहर बनाउन र प्रदेश सभामा युवाको अर्थपूर्ण उपस्थितिका लागि निर्वाचन लड्न लागेको उनले जानकारी दिएका छन्। देउवाले धनगढीमा अहिले मतदाता भेटघाट कार्य थालेका छन्। यसैबीच डुबानमा परेका धनगढीका स्थानीयले पानी र चिउरा राहत दिनुको सट्टा निकास गरिदिन माग गरेका छन्। हिजो मंगलबार डुबानमा परेका बस्तीमा पुगेका सत्ता गठबन्धनका उम्मेद्वार समक्ष स्थानीयले पानी परेको बेला आफूहरूले डुबानको समस्याले शास्ति भोग्नु परेको जानकारी गराएका छन्। धनगढी उपमहानगरपालिका 3 मित्र नगरकी निर्मला सिंहले डुबानको समस्या हल गर्ने भएपछि अबका उम्मेद्वारलाई भोट दिने बताएकी छिन्। अहिलेसम्म जिताएकाहरूले डुबानको समस्या हटाएनन्। यो विषयलाई कहिल्यै पनि गम्भीरतापूर्वक हेरिएन। अब पनि नहेरे हामी भोट दिन सक्दैनौं, उनले भनिन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 खबाट गठबन्धनका साझा उम्मेद्वार बनेका प्रकाश देउवाले वडा र उपमहानगरपालिकाले धनगढीको डुबान हटाउन बजेट नपुग्ने भएकाले प्रदेश र केन्द्र सरकारले योजना बनाएर निकास दिनुपर्ने बताएका छन्।
इलाका प्रहरी कार्यालय खानीखोला धादिङका इन्चार्ज इन्स्पेक्टर अपूर्व ढुङ्गाना अहिले प्रहरीको हिरासतमा रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङको हिरासतमा उनलाई थुनामा राखिएको छ। प्रहरी प्रधान कार्यालयले खानीखोलामा इन्स्पेक्टर डबल बहादुर बमलाई काजमा खटाएको छ। इन्स्पेक्टर ढुङ्गानामाथि सहकर्मी महिला प्रहरीलाई बलात्कार प्रयास गरेको आरोप लागेको छ। इलाका प्रहरी कार्यालय खानीखोलाका कार्यरत महिला प्रहरीले उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धादिङमा बलात्कार उद्योग गरेको जारी दिएपछि उनी पक्राउ परेका हुन्। पीडितले दिएको उजुरीको आधारमा ढुङ्गानामाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी श्याम खत्रीले जानकारी दिएका छन्। इन्स्पेक्टर ढुङ्गाना असोज 15 देखि हाम्रो नियन्त्रणमा छन्। खत्रीले भने आरोपबारे अनुसन्धान गर्दैछौँ। असोज 15 गते राति 1 बजेपछि इपरका खानीखोला स्थित महिला प्रहरीको ब्यारेकमा आएर ढुङ्गानाले बलात्कार प्रयास गरेको महिला सहकर्मीको आरोप रहेको छ। सो घटना रिपोर्ट हुनसाथ धादिङका एसपी राकेश सिंहले इन्स्पेक्टर ढुङ्गानालाई पक्राउ गर्न आदेश गरेका थिए। केही दिनदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा गएको बाढी पहिरोबाट जनजीवन प्रभावित क्षेत्रमा नेपाली सेनाले खोज तथा उद्धार गरिरहेको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार कैलालीको भजनी नगरपालिका 3 पक्रेडाँडाको डुबान प्रभावित इलाकामा स्थानीयको उद्धार गर्नुका साथै राहत सामग्री वितरण गरिएको छ। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 1 खडैचा कृषि चौफेरी गाउँमा राप्ती खोला र डुडुवा खोलाको पानी पसेर डुबानबाट प्रभावित स्थानीयको उक्त गाउँपालिकासँग समन्वय गरी उद्धारका साथै खाना र पानी समेत उपलब्ध गराएको सेनाले जानकारी दिएको छ। कैलालीको विभिन्न डुबान प्रभावित इलाकामा स्थानीय र उनका सामग्री स्थानान्तरण गर्नुका साथै सेनाले बाढीको कारण हुलाकी राजमार्गमा आवतजावत गर्न समस्यामा परेका यात्रीहरूलाई सकुशल उद्धार गरेको छ। जुम्ला र कालीकोटमा सेनाले हेलिकप्टर मार्फत 4 जनाको उद्धार गरी सुर्खेतमा पुर्याएको छ। गृह मन्त्रालयले अनुमति नलिई ड्रोन नउडाउन चेतावनी जारी गरेको छ। पछिल्लो समय व्यक्ति तथा संस्थाले अनुमति नलिई अनधिकृत रूपमा ड्रोन उडाएको भन्दै गृहले यस्तो चेतावनी दिएको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र पोखरेलका अनुसार 2 केजी सम्मका ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय र सोभन्दा माथिको ड्रोन उडाउन गृह मन्त्रालयबाट अनुमति लिनुपर्ने हुन्छ। ड्रोनको दर्ता भने नेपाल नागरिक उड्डयन प्राधिकरणमा गर्नुपर्छ। मानव रहित हवाई उपकरण उडान सम्बन्धी कार्यविधि 2075 ले गरेको प्रावधान विरुद्ध यसरी ड्रोन उडाएमा कारबाही हुने समेत गृहले सूचित गरेको छ। डोटी दिपाल स्थित सेती नदीमाथिको मोटरेबल पुलमा अड्किएको रुख नेपाली सेनाले हटाएको छ। 20 गतेदेखि लगातार भइरहेको वर्षासँग सेती नदीमा आएको बाढीले किनारको ठूलो पिपलको रुख बगाएर पुलमा अड्किएको थियो। रुखका 2 हाँगा पुलको पिलरमा फसेपछि अड्किएको थियो। लगातारको वर्षासँगै नदीमा पानीको सतह बढ्दै गएपछि स्थानीयवासीमा नदी थुनिने चिन्ता बढेको थियो। हिजो मंगलबार सेनाको भैरव प्रसाद गणको टोलीले रुख हटाएको गणका गणपति प्रमुख सेनानी जनमत बहादुर कार्कीले जानकारी दिएका। रुखले नदी थुनिने जोखिम बढेका खबर आएपछि अड्किएको रुख निकालिएको गणपति कार्कीले बताएका हुन्। काठमाडौँ महानगरपालिका 5 स्थित हाँडीगाउँ क्षेत्रमा प्रदर्शन गरिने चोक्काथु नारायणको जात्रा सम्पन्न गरिएको छ। प्रत्येक वर्ष कोजागरत पूर्णिमापछि गरिने यो जात्रा यस क्षेत्रको प्राचीन मौलिक संस्कृतिका रूपमा मानिँदै आएको छ। जात्राका क्रममा सोमबार हाँडीगाउँ विशालनगर र गहना पोखरी क्षेत्रमा रथ यात्रा गरिएको पूर्व वडा अध्यक्ष रमेश डङ्गोलले जानकारी दिएका छन्। 3 नारायण एवं कहीँ नभएको जात्रा हाँडीगाउँमा समेत भनिने यो जात्रा यस क्षेत्रको प्राचीन जात्रा मानिन्छ। देशका अन्य स्थानमा हुने जात्रा खटको गजुर उल्टो नपारी गरिने र यहाँको नारायण जात्रा पनि उल्टो पारेर गरिने भएकाले कहीँ नभएको जात्रा भन्ने गरिएको विश्वास गरिन्छ। चोक्काथु नारायणको नाममा गुठी जग्गा राखी जात्रा चलाउने व्यवस्था गरिएको थियो। गुठी संस्थानको लागतमा चोक्काथु नारायण एवं 3 नारायणका नाममा गुठी जग्गा राखिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षा 2080 वैशाख दोस्रो हप्ता र नतिजा साउन मसान्त भित्र हुने जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। उक्त कार्यतालिका अनुसार कक्षा 12 को वार्षिक परीक्षा 2080 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने, कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षा 2080 वैशाख महिनाको तेस्रो हप्तादेखि सञ्चालन हुनेछ। त्यसैगरी कक्षा 11 को वार्षिक परीक्षा 2080 वैशाख महिनाको अन्तिम हप्तादेखि सञ्चालन हुनेछ। कक्षा 12 को वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको मितिले 45 दिन भित्र सञ्चालन हुनेछ। कक्षा 12 को वार्षिक परीक्षाको नतिजा 2080 साउन मसान्त भित्र प्रकाशन हुने र कक्षा 12 को आंशिक ग्रेड वृद्धि परीक्षार्थीको भदौ मसान्त भित्र प्रकाशन गरिनेछ। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको मितिले 45 दिन भित्र प्रकाशन हुने बोर्डले जनाएको छ।
पोखरा महानगरपालिकाले हिजो मंगलबारदेखि फेवताल सरसफाई अभियान सुरु गरेको छ। विभिन्न 33 ठाउँबाट सुरु गरिएको यस अभियानमा पोखरा महानगरपालिकाका 33 वटै वडाका जनप्रतिनिधि सहित 5000 जना भन्दा बढीले सक्रिय सहभागिता जनाएका छन्। फेवताल सरसफाईका क्रममा भएको यो नागरिक सहभागिता मध्ये अहिलेसम्मकै सबैभन्दा ठूलो भनिएको छ। सबै ठाउँमा हेर्दा 5000 बढीको सहभागिता रहेको देखिन्छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भन्नुभयो, सुरुमा 35 ट्रक फोहोर जम्मा गर्न सकिन्छ कि भन्ने थियो, तर अन्तिमसम्म आइपुग्दा 200 भन्दा बढी ट्रक फोहोर संकलन भइसकेको छ। अभियानको पहिलो दिन 200 भन्दा बढी ट्रक जलकुम्बी झार लगायतको फोहोर फेवतालबाट बाहिर निकालिएको उहाँले जानकारी दिनु भएको छ। तालको झण्डै 75% क्षेत्रमा फैलिएको झार हिजो अभियानका क्रममा निकालिएको छ। अभियानलाई निरन्तर गर्ने सम्बन्धमा महानगरपालिकाले स्थायी संयन्त्र बनाएर अगाडि बढ्ने मेयर आचार्यको भनाइ रहेको छ। फेवताल सरसफाई अभियानमा आमा समूह, टोल विकास संस्था, युवा क्लब, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्था, सहकारी बैंक तथा वित्तीय संस्था, राजनीतिक दल, सुरक्षा निकाय, जनप्रतिनिधि, उद्योग व्यवसाय, पर्यटन सम्बद्ध संघ संस्थाको सहभागिता रहेको थियो। सशस्त्र प्रहरीले वीरगञ्जबाट भन्सार छलीका सामान बोकेको आशंकामा 3 वटा ट्रक नियन्त्रणमा लिएको छ। ना 3ख1009, ना 6ख71 र ना 6ख1878 नम्बरको ट्रक नियन्त्रणमा लिएको छ। सोमबार राति 11:30 बजे ड्राइपोर्ट र सिर्सियाबाट खटिएको सशस्त्र प्रहरी टोलीले वीरगञ्ज 24 रामगढुवाबाट सामान सहितका ती ट्रकलाई नियन्त्रणमा लिएको हो। बिलमा उल्लेख भएको भन्दा बढी कस्मेटिक, लेडिज जुत्ता, स्टेसनरी तथा इलेक्ट्रिक सामान लोड गरिएको 3 वटा ट्रक नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर हेडक्वार्टरले जानकारी दिएको छ। कार्यालयका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक सन्तोष कुमार बस्नेतका अनुसार बरामद भएका सामानको मूल्य 23,48,858 रुपियाँ मूल्याङ्कन गरिएको छ भने 3 वटा ट्रकको मूल्य 90 लाख पर्ने अनुमान गरिएको छ। पछिल्लो 24 घण्टामा 44 जनामा कोभिड-19 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2222 जनाको नमुना परीक्षण गर्दा 44 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 29 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 575 जनामा झरेको छ। तपाईँ द भोइस अफ नेपालको नियमित दर्शक हुनुहुन्छ भने आउने सातादेखि थप रोमाञ्चक हुने सम्भावना र प्रतिस्पर्धाको मिश्रण तपाईँले पाउनुहुनेछ। शुक्रबारदेखि ब्याटल चरण सुरु हुँदैछ र 64 जना प्रतिस्पर्धीले जितका लागि होड गर्नेछन्। ब्लाइन्ड अडिसन सकिएको छ र 4 जना कोचले 16 जनाको समूह तयार पारिसकेका छन्। ब्याटलमा एउटा समूहबाट 8 जना बाहिरिनेछन्। एलिमिनेसन राउन्ड पनि भन्न सकिन्छ यसलाई। सो निर्देशक लक्ष्मण पौडेल ब्याटल चरण तीव्र प्रतिस्पर्धात्मक हुने बताएका छन्। ब्लाइन्ड अडिसनमा 84 जना भन्दा बढीले प्रतिस्पर्धा गरेका थिए। कोच बीचको नोकझोक, रमाइला र भिन्न पृष्ठभूमि भएका प्रतिस्पर्धी, प्रतिभावान तर नछानिएका किस्साले भरिएको ब्लाइन्ड अडिसन साँच्चीकै लोभलाग्दो रह्यो। ब्लाइन्ड अडिसनमा धेरैका आँसु बगे, धेरैले हाँसो समेटे। कोचहरू राजेशपाल राई, प्रमोद खरेल, राजु लामा र प्रविशा अधिकारी बीच प्रतिस्पर्धा र नोकझोक हेर्ने लायक रह्यो। छानिएका प्रतिस्पर्धीलाई आफ्नो टिममा सामेल गराउन यी कोचले गरेका रमाइला हरकत भने दर्शनीय रहेका थिए। 9औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गते औपचारिक उद्घाटन हुँदैछ। प्रतियोगिताको मुख्य आयोजना स्थल पोखरा रङ्गशालामा यति बेला उद्घाटनका लागि धमाधम तयारी भइरहेको छ। प्रतियोगिताका लागि रङ्गशाला सिंगार्ने काम भइरहेको छ भने मार्च पासका लागि पोखराका विभिन्न स्कुलमा विद्यार्थी तथा सुरक्षा निकायले तयारी थालेका छन्। औपचारिक उद्घाटन शुक्रबार हुने भए पनि महिला क्रिकेट, ह्यान्डबल तथा फेन्सिङ प्रतियोगिता भने जारी रहेको छ। पुरुष क्रिकेट प्रतियोगिता 1 महिना अगाडि नै काठमाडौँमा सुरु भइसकेको छ। म्यानचेस्टर युनाइटेडका फरवार्ड क्रिस्टियानो रोनाल्डोले अप्रिलमा भएको प्रिमियर लिगको दौरान एक समर्थकको मोबाइल फुटाएकोमा एफएले जरिमाना निर्धारण गर्ने भएको छ। अप्रिलमा ओल्ड ट्राफोर्डमा भएको खेल हारेपछि ड्रेसिङ रुम जाने क्रममा उनले एभर्डका समर्थकको मोबाइल खुट्टाले कुल्चिएर फुटाइदिएका थिए। घटनापछि 37 वर्षीय रोनाल्डो आफैले पनि गल्ती महसुस गरी माफी मागेका थिए। सोही क्रममा उनले लेखेका थिए, मुस्किल समयमा पनि भावनाहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। हामीले खेलको समयमा संयम गुमाउनु हुँदैन थियो, जसले गर्दा फुटबलमा युवाहरूको उत्साह नघटोस् भन्ने हो। म आफ्नो रिस र असंयमता प्रति माफी माग्न चाहन्छु र सम्भव भएमा ती समर्थकलाई फुटबल हेर्न निमन्त्रणा दिन चाहन्छु। माफी मागे पनि यो गल्तीका कारण रोनाल्डोले एफए सामु प्रस्तुत हुनुपर्नेछ। एफएले उनीसँग सोधपुछ गरेर जरिवाना रकम निर्धारण गर्ने जनाएको छ।
रुसले युक्रेनमाथि हमला जारी राख्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता दिएका छन्। बाइडेनले हालै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई एडभान्स एयर डिफेन्स सिस्टम, अत्याधुनिक वायु प्रतिरक्षा प्रणाली उपलब्ध गराउने समेत वचन दिएका छन्। रुसले युक्रेनको राजधानी कीव सहित विभिन्न शहरहरूमा मिसाइल आक्रमण गरेको भोलिपल्ट नै अमेरिकी राष्ट्रपति बाइडेनबाट यस्तो प्रतिबद्धता आएको हो। अन्तर्राष्ट्रिय मिडियाका अनुसार बाइडेनले जेलेन्स्कीलाई टेलिफोन गरेर सहयोगको बाचा गरेका छन्। यस क्रममा उनले G7 राष्ट्रहरूको आपतकालीन बैठकको आह्वान समेत गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।